नमस्कार सम्पूर्ण च्यानलहरु बस्ने हुने दार्जिलिङ चियाबारीका सम्पूर्ण चिया श्रमिकहरुलाई म जैन फोरमको कन्भेनर साथै स्पिकरको प्रेसिडेन्ट जेमी तामाङद्वारा तपाईँहरूलाई हामी यो निवेदन गर्छौँ कि जति दिनसम्म हामीले गेट मिटिङ गऱ्यौँ, जति दिन हामीले जुन जुन कार्यक्रमहरू गऱ्यौँ, आज हामीलाई मिनिमम वेज दिन्छु, आज मिनिमम वेज घोषणा गर्छु भनेर हामीलाई आज यो मिटिङमा बोलायो। तर आज पनि मिनिमम वेज यहाँ हुनु सकेन। हामीलाई भने त्यो 30 तारिकसम्म मिनिमम वेज हुन्छ। त्यो कारणले गर्दा हाम्रो जति पनि स्ट्राइकहरू, जति पनि हामीले आन्दोलनहरू गरेको थियौँ, जुन जुन हामीले कार्यक्रम घोषणा गरेको थियौँ, त्यो विथड्र गरिदिनु भनेको थियो। हामीले 17 तारिक उहाँहरूको कुरा सुनेर हामीले 17 तारिक 18 तारिकदेखि हामीले कार्यक्रमहरू विथड्र गऱ्यौँ। 30 तारिक हामीलाई मिटिङमा हामी मिनिमम वेज घोषणा गर्छु भनेको थियो। तर 30 तारिक हटात हामीलाई 29 तारिक एउटा चिठी आउँछ, 30 तारिकको मिटिङ 6 तारिक सर्छ। 6 तारिक सरिसकेपछि आज मन्त्री आएर मिनिमम वेज घोषणा गर्छु भनेको थियो, तर आज मन्त्री पनि आएन। मन्त्रीको सेक्रेटरी आउनुभयो र उहाँले प्रिन्सिपल सेक्रेटरी आउनुभएको थियो र उहाँले हामीलाई कुनै प्रकारको यो आज मिनिमम वेज विषय लिएर कुनै छलफल दिनु नसकेको कारण आज हामीलाई घोषणा गर्छु भनेको, त्यो कारणले उहाँले कुनै पनि हामीलाई डिसिजन दिनु सक्नु भएन। त्यसले गर्दामा हामी मिनिमम वेज जबसम्म हुँदैन तबसम्मको लागि हामी यहाँ धरनामा बसेको छौँ। तपाईँहरू पनि अहिलेदेखि नै गेट मिटिङहरू सुरु गरेर भोलिदेखि जति पनि श्रमिकहरू तपाईँहरू हुनुहुन्छ, दिदी बहिनी, आमा बाउ, दाजुभाइ, जो जो कमानमा काम गर्नुहुन्छ, तपाईँहरू भोलिदेखि उत्तर कन्यामा मिनिमम वेज दिन्छु भनेको यहाँ हामीलाई मन्त्री र मालिकले, त्यसले गर्दामा मिनिमम वेज यहाँ छ, तपाईँहरू ल्याउनुको लागि भोलिदेखि नै सबै छापा, खाजा, रोटी, पानी सबै बोकेर सम्पूर्ण चियाबारीको श्रमिकहरू अब निस्केर आउनुहोस्। उत्तर कन्याबाट जबसम्म मिनिमम वेज हामीलाई मिनिमम वेज दिँदैन तबसम्म हामी उत्तर कन्यामा बस्नुपर्छ। धन्यवाद। जैन फोरम विश्वको मजदुर रेखाने मजदुर रेखाने मजदुर रेख 172 मान्दैन 172 मान्दैन मिनिमम झट्टै भन्दा झट्टै लागू गर्नै पर्छ मिनिमम झट्टै भन्दा झट्टै लागू गर्नै पर्छ मिनिमम झट्टै दे मिनिमम झट्टै दे।